सेवन गरौं, रोग प्रतिरोधात्मक शक्ति बढाउँ। घनखियो लैलै घनखियो, रूपन्देही एफएम घनखियो 102 मेगाहर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। ज्ञानमा लाग्नु कसरी सजिलो? आजको वर्णन हो ज्ञानमा लाग्नु कसरी सजिलो। प्रश्न एउटा, उत्तर दुईटा। प्रश्न के भन्दाखेरि ज्ञानमा लाग्नु कसरी सजिलो हो। अब यो प्रश्नको उत्तर दुईटा। एउटा के भने सधैँ जो बनी बनाउ छ त्यो चाहिँ नि आफ्नो स्वरूप हो। यसरी लिने जो हर हालतमा आफै बनी बनाउ छ, आफै जो तयारी छ, बनी बनाउँछ सधैँ, यस्तोलाई चिनेर आफ्नो स्वरूप हो भनेर लिने पहिलो उत्तर। अब यो जो बनी बनाउ हो, सधैँ जो बनी बनाउ हो, त्यो हो ज्ञान नै हो। ज्ञान भनेको चैतन्य, चैतन्य स्वरूप। ज्ञान भनेको आफ्नो स्वरूप। आफ्नो स्वरूप जो ज्ञान हो, त्यो ज्ञान नै चैतन्य मात्र भएको हुनाले त्यो चैतन्य हो सधैँ बनी बनाऊ। चैतन्य कसैले बनाएको होइन। चैतन्य त्यो सृष्टि भएको पनि होइन। त्यसैले चैतन्य त्यसको नाश पनि हुँदैन। र यो स्वतः बनी बनाऊ हो चैतन्य भनेको। त्यो चेतन हो, जो हामीहरूको हृदयमा रहिराखेको जो चेतन भन्ने छ, जसलाई थाहा भनिन्छ, त्यो चेतन हो। त्यो चेतन वस्तु बनी बनाऊ हो। यो चेतनलाई कसैले बनाएको होइन। यो सृष्टिबाट चेतन आएको होइन। कसैले यो चेतनलाई सृष्टि गरेको होइन। त्यसैले चेतनको नाश हुँदैन। चेतनको नाश कहिल्यै पनि हुँदैन। किनकि यो चैतन्य हो, यो स्वयं ज्ञान हो, स्वरूप ज्ञान हो चैतन्य हुनाले यो पहिलो उत्तर। यो उत्तर कुन प्रश्नको भन्दाखेरि प्रश्न हो ज्ञानमा लाग्नु कसरी सजिलो। यो जिज्ञासा अथवा प्रश्न अथवा जान्न खोजिएको कुरा अथवा प्रश्नको रूपमा के भन्दाखेरि ज्ञानमा लाग्नु कसरी सजिलो हो। यसको दुईटा उत्तर। एउटा उत्तर जो बनी बनाऊ हो, त्यो बनी बनाउलाई आफ्नो स्वरूप हो भनेर लिइराख्ने। जो सधैँ हर हालतमा बनी बनाऊ हो, जो सधैँ विद्यमान छ, जसको नाश कहिले पनि हुँदैन, जो सधैँ विद्यमान छ, जो फेरि सबैको हृदयमा छ। त्यसलाई जान्यो कि त्यसलाई साक्षात अनुभव भइहाल्न सक्ने त्यो वस्तु हो चैतन्य स्वरूप, चेतन स्वरूप।
चैतन्य स्वरूपलाई स्वयं ज्ञान पनि भनिएको छ। ज्ञान भनेको जान्नु, जान्नु भनेको कुनै वृत्तिपूर्वक जान्नु होइन, कुनै बाहिरी साधन लिएर जान्नु होइन। जान्नु चाहिँ नि स्वयं जान्नु, स्वयं जान्नु माने ज्ञान, ज्ञान माने चैतन्य, चैतन्य माने चेतन वस्तु। यो चेतन वस्तु सधैँ आफू रूपले रहेको, सधैँ बनी बनाऊ यस्तो जो हो, यसमा आफू बुद्धि गरिरहनु, यही हो आफू भनेर। किनकि जो चेतन वस्तु हो त्यो मर्ने बेलामा पनि जाँदैन, किनकि मर्नुलाई सिद्ध गर्ने त्यही चेतन हो। र मर्नेको टाइम आयो, अब त रहिरहने कुनै अवसर छैन, कुनै पनि सम्भावना छैन। यस्तो जो जानिन्छ त्यो जान्ने सूत्र, जान्ने जो हो त्यो चेतन नै हो। जहाँबाट हामीले यो कुरा जान्दछौँ, थाहा पाउँछौँ, त्यो चेतन नै हो। त्यो चेतन चाहिँ नि हाम्रो शरीर मर्दा पनि मर्दैन, बरु मर्नुलाई जसले जनाउँछ त्यो जान्नेवाला जो चेतन हो, जो सधैँ बनी बनाऊ हो, जो सधैँ रहिरहन्छ, त्यसैलाई लिइराख्नुबाट नै हामीले ज्ञानमा लाग्न सजिलै सक्ने हुन्छौँ। त्यसैले जसलाई हामीले बनाउनै पर्दैन, खडा गर्नै पर्दैन, उत्पत्ति गर्नै पर्दैन, जसको लागि हामीले कुनै प्रयास गर्नै पर्दैन, जो सधैँ विद्यमान छ, जो सधैँ हाम्रो हृदयमा छ, खालि त्यसलाई याद गरे पुग्यो, त्यसलाई महसुस गरे पुग्यो, त्यसलाई यथार्थ जानेर त्यही हो म भनेर त्यस्तो भावमा रहे पुग्यो। त्यो वस्तु हो चैतन्य, केवल चैतन्य, जसलाई केवल ज्ञान पनि भनिन्छ। ज्ञान भनेको जान्नु, जान्नु भनेको चेतन, जसले जान्दछ त्यसको नाम हो चेतन। त्यसैले त्यसलाई ज्ञान भनिन्छ। चेतन भन्नु, ज्ञान भन्नु, आफ्नो चैतन्य स्वरूप भन्नु, अमर स्वरूप भन्नु, मुक्त स्वरूप, मोक्ष स्वरूप भन्नु, त्यो एउटै कुरा। यसरी एउटा उत्तर त हो के भन्दाखेरि जो सधैँ हर हालतमा बनी बनाउँछ, जसको अभाव कहिल्यै पनि छैन। यो अनादिदेखि अनन्तसम्म कहिल्यै पनि यसको अभाव छैन। अर्थात् सृष्टिको पहिलेदेखि सृष्टिको बेला, वर्तमानमा, भविष्यमा कहिल्यै पनि यसको अभाव सम्भवै छैन। किनभने यो सबै जनाउनेवाला जो हो त्यो चेतन हो, चैतन्य हो, जसले गर्दा हामीले सृष्टि अगाडिको कुरातिर पनि जान्छौँ, सृष्टिको कुरातिर पनि जान्छौँ, वर्तमानलाई पनि हामीले लिन्छौँ, भविष्यको कुरालाई पनि लिन्छौँ। कसबाट भन्दाखेरि त्यो चेतनको आधारबाट, जो जान्नु रूप हो, जसले सधैँ जानिराखेको हुन्छ, जो स्वतः जानिराखेको हुन्छ, जो आफूलाई पनि सधैँ जानिराखेको छ, जसले अरूलाई पनि सब जानिराखेको छ। यस्तो जो चेतन वस्तु हो, त्यो चेतन वस्तु हर हालतमा सधैँ बनी बनाऊ स्वरूप हो। यसको लोप, यसको अभाव कहिल्यै पनि कसैका लागि पनि हुँदैन फेरि यो, किनभने सबैको हृदयमा बसिराखेको हो। त्यसैले ज्ञानमा लाग्नु अति सजिलो हो। एउटा उत्तर सधैँ रहिआएको, सधैँ बनी बनाउ रहेको जो चैतन्य हो, त्यो चैतन्यलाई आफू भनिकन चैतन्य रूपले आफू रहिराख्नु, एउटा उत्तर यो हो। अब अर्को उत्तर के हो भने स्वयं प्रकाशित भएर बसिराखेको, स्वयं प्रकाशित भएर बसिराखेको जो छ त्यसलाई लिने, आफ्नै प्रकाशले प्रकाशित भएर जो लगातार रहिराखेको छ, यस्तो जो स्वयं प्रकाश हो, आफ्नो प्रकाशले सधैँ प्रकाशित भएर जो रहिराखेको छ, यस्तो स्वयं प्रकाशलाई लिइराख्नु, यस्तो स्वयं प्रकाशलाई आफ्नै स्वरूप हो भनेर लिइराख्नु। आफू भनेको स्वयं प्रकाश भनेको आफू,
यस्तो धारणा बनाइराख्ने। किनकि हृदयमा जो बसिराखेको एउटा प्रकाश छ, जसलाई चैतन्यको प्रकाश पनि भनिन्छ, जसलाई सनातन अमर सधैँ रहिरहेको स्वभावैले सधैँ रहिराखेको आफ्नै प्रकाशले सधैँ प्रकाशित भएर, अरूको प्रकाशबाट होइन, स्वयं प्रकाशित भएर रहिराखेको जो छ, त्यो स्वयं प्रकाशलाई नै आफू भनिकन यसरी लिइरहनु। स्वयं प्रकाश हो वास्तव आफू, वास्तव आफू हो स्वयं प्रकाश। त्यो हो आफ्नो वास्तव स्वरूप, आफ्नो असली रूप, आफ्नो वास्तव रूप। यसरी दुईटालाई हामीले सधैँ लिइराख्यौँ भने हामीहरूको स्थिति सधैँ मुक्त रूपले हो, सधैँ मोक्ष रूपले हो। यसरी दुईटा आधारबाट रहिरहनुबाट नै हामीलाई स्वभावैले आनन्दै आनन्द आउँछ। हामी केवल आनन्दै आनन्द भनेर आनन्दको पछि मात्रै लाग्नुभन्दा यो बनी बनाउ जो चैतन्य हो र आफ्नै प्रकाशले जो प्रकाशित हो, स्वयं प्रकाश, यसलाई हामीले लिइराखेपछि, यसलाई लिइरहनुको कारणले हामीमा आनन्दै आनन्द स्वतः भइरहने हुन्छ। किनभने आनन्दै आनन्द भनेको त कसको स्वभाव हो भन्दा स्वयं प्रकाशको स्वभाव हो। जो सधैँ बनी बनाउ चैतन्य छ त्यसको स्वभाव हो आनन्दै आनन्द। हामीहरूको शरीर रूपले आनन्दै आनन्द त सम्भवै छैन। शरीर रूपले त विषय आनन्द हो, विषय आनन्द त वास्तवमा आनन्द होइन, त्यो त भ्रम हो। आनन्द जस्तो हुन्छ तर वास्तवमा त्यहाँ धेरै दुःख लुकेको हुन्छ। त्यसैले शरीरलाई लिएर, संसारलाई लिएर जो हामीले आनन्दको अनुभव गर्छौँ त्यो चाहिँ नि असली सुख होइन, असली आनन्द होइन, त्यो मौलिक आनन्द होइन। शरीर संसारको बेला त्यो बेला हामीलाई आनन्दको अनुभव जस्तो भए तापनि वास्तवमा त्यो असली आनन्द होइन। किनकि शरीरको विद्यमानतामा, संसारको विद्यमानतामा, संसारलाई लिएर, संसारमा बसेर, संसारभित्र रहेर, संसारको आधारमा जो हामीले आनन्द पाइरहन्छौँ त्यो सबै विषय आनन्द हो, त्यो स्वरूप आनन्द होइन। विषय आनन्द त त्यो विषय त्यति बेला प्राप्त भयो, त्यसपछि सिद्धियो, बरु त्यसले धेरै दुःखलाई निम्त्याएको हुन्छ। त्यसैले हामीलाई चाहिएको छ असली आनन्द। त्यो असली आनन्दको लागि हामीले मुख्य दुईटा आधार हामीले लिनै पर्ने हुन्छ। के को लागि भन्दा सधैँ आनन्दै आनन्दमा रहिरहनको लागि, सधैँ परिपूर्ण रूपले रहिरहनको लागि, सधैँ मोक्ष रूपले, मुक्त रूपले रहिरहनको लागि। अब यो दुईटा आधार भन्ने कुरा यो वेदान्तको शीर्षस्थ कुरा हो। वेदान्तको आधारबाट भनिएको कुरा हो। यो दुईटा कुरालाई ज्यादै जोड दिएको छ। के को लागि भन्दा सधैँ आनन्दै आनन्दमा रहिरहनको लागि। जो आनन्द हामीले सधैँ स्थायी रूपमा खोजिरहेका छौँ त्यो रूपमा रहिरहन हाम्रो सारा चेष्टा भइराखेको छ, प्रयत्न भइराखेको छ, दौडधुप भइराखेको छ। त्यो हाम्रो इच्छा पुरा हुनको लागि, आनन्दै आनन्दमा रहिरहने इच्छा पुरा हुनको लागि हामीले दुईटा कुरालाई लिनै पर्ने हुन्छ। साथसाथै ज्ञानमा पूर्णता पनि मिल्छ। ज्ञानको पूर्णता भनेको सबै कुराको पूर्णता हो। ज्ञान भनेको यहाँ वृत्ति ज्ञान होइन, चित्तको ज्ञान होइन, अन्तस्करणको ज्ञान होइन, यो मायाभित्रको ज्ञान होइन। यो ज्ञान हो सदाकालीन ज्ञान, जसको अभाव कहिल्यै पनि हुँदैन। फेरि त्यो ज्ञान हो हामी सबैको, संसारमा हामी जे जति छौँ सबैको हृदयमा बसिरहेको छ। फेरि यो बाहिर खोज्न जानु पनि पर्दैन, बाहिर दृष्टि दिनु पनि पर्दैन, कुनै प्रयत्न पनि चाहिँदैन।
यसलाई कुरा बुझे भयो। फेरि यो कुरा कसको भन्दाखेरि वेद वेदान्तको कुरा हो, संसारको सर्वोच्च ज्ञान शास्त्रको कुरा हो, मुक्ति शास्त्रको कुरा हो। सधैँ आनन्दै आनन्दमा रहिरहनुको लागि सूत्र हो, उपाय हो। त्यसैले यसमा हामी शङ्का रहित भएर पुरा श्रद्धाले हामीले यो दुईटा कुरालाई सधैँ ख्याल गरिराख्यौँ भने, त्यसलाई याद गरिराख्यौँ भने, त्यसलाई हामीले विशेष ध्यान दिइराख्यौँ भने भित्रबाट हामीले यसलाई स्मरण गरिराख्यौँ भने हामीहरूको स्थिति ज्ञान रूपमा हुन्छ, ज्ञानी रूपमा हुन्छ, यथार्थ ज्ञानीको रूपमा, मुक्तिको रूपमा हुन्छ। त्यो दुईटा कुरा के भन्दाखेरि एउटा त जो सधैँ पनि बनाउँछ, हर हालतमा पनि बनाउँछ, जसलाई विघटन गर्न, जसलाई खण्डन गर्न, जसलाई हराउन, जसलाई सिद्ध्याउन, जसलाई समाप्त गर्न दुनियाँमा कसैको पनि तागत छैन। त्यस्तो वस्तु हो चैतन्य भनेको। चैतन्य भन्ने वस्तु त्यसमा पर्दा कसैले पनि लगाउन सक्दैन, त्यसलाई कसैले पनि हटाउन सक्दैन। किनभने चैतन्य भनेको वास्तवमा परमात्मा हो। परमात्मा भनेको चैतन्य हो। चैतन्य भनेको चेतन वस्तु हो। चेतन वस्तु हामी सबैको हृदयभित्र बसिराखेको छ। त्यसैले यस्तो जो हो चेतन चैतन्य, त्यसलाई चाहिँ नि बनी बनाऊ भन्ने त्यसलाई लिने र त्यो वस्तु आफै स्वयं प्रकाश रूपले प्रकाशित भइराखेको यस्तो जानेर लिएपछि हाम्रो सधैँ आनन्दै आनन्दमा स्थिति पूर्ण रूपमा हुन्छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले फेरि आउनेछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार। रूपन्देही FM